देखि काठमाडौँको भ्यू देख्न सक्नुहुन्छ। यो बाटो आउनु होला व्हाइट हाउसको चाहिँ वाह चाहिँ गइराख्नु भएको छ। व्हाइट हाउसतर्फ लम्बिने एकदम हिरो हुनुहुन्छ। खतरा बबाल छ ल। ल चन्द्रजी भनिदिउँ यो एक दुईवटा शब्द जाओस् न। हामी चाहिँ अहिले गन्तव्यमा पुगेको छैनौँ। पुगेपछि चाहिँ दुई चार घन्टा राम्रो होला। अहिले बिच बाटोमै छौँ। रेलगाडी हिँडिसक्यो। तर गन्तव्यमा पुग्यौँ। ल हेमराजजी दुईवटा शब्द। हामी चाहिँ व्हाइट हाउस गइरहेको छौँ। तर यो अमेरिकाको व्हाइट हाउस चाहिँ होइन, यो नेपालकै व्हाइट हाउस हो ल ठिक छ। हाम्रो प्रकाश भाइले के राख्छ त फेरि? पछि भन्दा नि अहिले दुई चारवटा शब्द राखिदिइहालौँ कि। हाम्रो मित्र खोइ मित्र ल त्यसको लागि हो आज चाहिँ माछा टाइपको खाइन्छ। माछा थियो नि हामी पोखरा जाँदाखेरिको एउटा गाडीमा। त्यो अहिले भाइ अहिले चाहिँ त्यो शब्द नभनौँ, तर माछा चाहिँ खाइन्छ जस्तो लाग्छ। ल ठिक छ। हामी चाहिँ पुग्ने ऊ त्यो माथिको व्हाइट हाउस हो होइन। केटाहरू धेरै एक्साइटेड छन्। आजको हाम्रो रात यतै पनि बित्न सक्छ होइन। गाड चाहिँ बलियो हुनुपर्छ। ल देख्न सक्नुहुन्छ यो चाहिँ काठमाडौँको भ्यू माथिदेखि देखिएको अति नै रमणीय छ र चाहिँ लगभग पुगिसक्यौँ। हेर्न सक्नुहुन्छ यहाँदेखि काठमाडौँ चाहिँ देखिँदैन, अहिले माथिदेखि देखिन्छ। र हाम्रो डेस्टिनेसनमा चाहिँ पुगिसकेका छौँ। लेमन ग्रास रेस्टुरेन्ट। ल मेरो चाहिँ फाइनली व्हाइट हाउसमा पुगेर आराम गरिरहेछौँ अनि हामीले अर्डर दिइसकेका छौँ। अर्डर चाहिँ अब आधा घन्टा जति लाग्न सक्छ होइन। ल उतातिर हाम्रो केटाहरू छँदैछन्। ल हाम्रो चन्द्रजीले एक दुईवटा कुरा राखिदिनु। अब हामी बल्ल आफ्नो गन्तव्यमा पुग्यौँ, थकाइ मेट्यौँ। अब चाहिँ हामीलाई भोक पनि लाग्यो अलिअलि होइन। अब हामीले खानेकुरा चाहिँ धेरै परिकारहरू छन् यता, धेरै परिकारहरू मगाएको छौँ। मैले नाम चाहिँ नभनौँ होइन, राम्रै छ जे भए पनि धेरै राम्रो परिकारहरू मगाएको छौँ। बाँकी सबै ल हेमराजजी धेरै कुरा चाहिँ अब भन्न चाहन्न, तर काठमाडौँमा हिँड्ने निर्णय गरिसकेपछि एकचोटि पुग्नुपर्ने ठाउँ जस्तो चाहिँ लाग्छ मलाई यता। किन भनेपछि यहाँदेखि चाहिँ यता हेऱ्यो भने चाहिँ जङ्गल देखिन्छ, पछाडितिर चाहिँ प्राकृतिक सुन्दरता देखिन्छ यतातिर चाहिँ। अनि उतातिर चाहिँ काठमाडौँ एरिया पऱ्यो, त्यही भएर चाहिँ अब एकचोटि चाहिँ यदि घुम्न चाह्यो भनेपछि चाहिँ एकचोटि आउनु पर्ने ठाउँ जस्तो लाग्छ मलाई। हो सबैले एकचोटि यसो काठमाडौँ बस्नुहुने सबै अब हामी जस्तै स्टुडेन्टहरू भनौँ अथवा कर्मचारीहरू भनौँ, जुनसुकै स्टुडेन्ट भयो भने एकचोटि व्हाइट हाउसमा आएर यसो अवलोकन गऱ्यो भने धेरै राम्रो छ यतातिर। ल अनि हाम्रो केसीजीलाई चाहिँ कस्तो फिल भइरहेछ ल? एउटा यो नेपाल भनेको सागरमा हिँड्ने एउटा देश हो, हामीलाई थाहा होइन। त्यसमा पनि एउटा काठमाडौँमा एकदमै रमणीय शान्त वातावरणमा रहेछ। एकदमै राम्रो लाग्यो। त्यो खुसी छौँ सबै मान्छेहरू आउनु। ल हेर्नु हाम्रो यो पछाडिको यो भ्यू काठमाडौँको बवाल छ नि। यसो पछाडिको भ्यूहरू पनि देख्न सक्नुहुन्छ। बवाल एकदम स्विजरल्यान्ड जस्तै छ के। नेपाल पनि कुनै देशभन्दा कम छैन, एकदम बवाल छ के। सक्नुहुन्छ मैले यो चाहिँ काठमाडौँको माथिदेखि यो व्हाइट हाउसबाट देखिएको काठमाडौँको एउटा नाइट भ्यू बवाल छ। हेर्नु न भयो
तपाईँ धेरै हो ल ल हामीहरूको नास्ता चाहिँ अब आइसक्यो थोरै ल स्टार्ट गर है ल ल निस्किनुपर्छ यताबाट आज अब प्लान चाहिँ भनेन अब अर्को दिन चाहिँ हामी कडै प्लान गरेर चाहिँ यसो उपस्थित हुनेछौँ ल गोर्खा पल्टना ओ हामीहरूको रमाइलो चाहिँ यस्तै हो होइन केटाहरू अलिकति आज रमाइलो पारामै छन् लाउरे त्यो जात गर्दैन घात हृदय चोखो छ नेपाली माया कुरा त सही हो